कसले आफूसँग असहमत हुने पक्षलाई मार्जिनलाइज गर्ने र नेकपा कसले कब्जा गर्ने भन्ने यो होडबाजी हो। यो होडबाजीमा केवल यी देखिएका पात्रहरूको मात्रै भूमिका छैन, देशी विदेशीहरूको पनि चलखेल यसभित्र छ। प्रचण्ड मार्फत नेकपा कब्जा गराउने उनीहरूको रणनीति हो। हामीले खोजेको राज संस्था भनेको शासन गर्ने राजा होइन, किनकि शासन गर्ने राजा हामीले विगतमा नेपाली समाजले नेपालले देखिसकेको छ र शासन गर्ने राजा असफल भए र राजाको भूमिका शासन गर्ने होइन, शासन गर्ने काम नागरिकको हो। त्यो कारणले गर्दाखेरि नेकपा फुटेर पनि नेकपाले निकास दिन सक्दैन, नेकपा नफुटेर पनि नेकपाले निकास दिन सक्दैन। अर्थात् मैले भन्न खोजेको कुरा अब यो मुलुकको लागि नेकपा चाहिँ इन्सिग्निफिकेन्ट भइसक्यो। शक्ति त ठुलै होला, लाखौँ कार्यकर्ता पनि होलान्, तर त्यो तासको घर एकै दिनमा ढल्छ। अब यो तासको घर भइसक्यो। एउटा यस्तो हुरी आउँछ, त्यो हुरीले यो ढल्छ। अब त्यसले नेकपा नफुट्दाखेरि पनि नेकपाको अस्तित्व सिद्धिन्छ, नेकपा फुट्दाखेरि पनि नेकपाको अस्तित्व सिद्धिन्छ। आमा राज संस्थाको भूमिका चाहिन्छ। त्यो राज संस्था चाहिँ मुलुकलाई एकताको सूत्रमा बाँध्ने राज संस्था चाहिन्छ, शासन गर्ने राज संस्था होइन। यदि राज संस्थाले शासन गर्ने अभिलाषा राख्यो भने त्यो राज संस्था दीर्घजीवी हुन सक्दैन। जो राजावादी, राजाले नै शासन गर्नुपर्छ भन्ने धारणा राख्छन्, उनीहरूको लागि पनि घाटा हुन्छ। त्यसले ती साथीहरूले पनि के बुझ्न जरुरी छ भने हामी राजावादी होइनौँ, स्वयं राजावादी होइनन्। मैले यो कुरा पटक पटक भनेको छु। राजा नै राजावादी होइनन्, राजा शासन गर्न चाहँदैनन्, राजा पोलिटिकल पावर एक्सर्साइज गर्न चाहँदैनन्, तर मुलुकलाई एकताको सूत्रमा राख्नको लागि यो जसरी मुलुक बन्यो यो सभ्यता संस्कृतिलाई बचाउनको लागि भूमिका खेल्न चाहन्छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले पछिल्लो समय जसरी नेकपाको यो विवादमा जुन किसिमले अड्कलबाजी गरिएको थियो, यो हुँदैछ यो हुँदैन भनेर विभिन्न विश्लेषक लगायत सम्पूर्ण नेपाली जनताले भनौँ अझ नेकपाभित्रका पार्टीका नेता कार्यकर्ताले जुन किसिमको अड्कलबाजी गरिरहँदाखेरि पछिल्लो समय जुन किसिमको घटनाक्रम विकसित भइरहेको छ, अलिकति फरक रूपमा अगाडि बढिरहेको देखिन्छ। जुन किसिमले चिनिया राजदूत को प्रधानमन्त्रीसँगको भेटघाटले फेरि सचिवालय बैठकमा उहाँ उपस्थित नहुने भन्दा बदलै उपस्थित भएर पनि यतिखेर सचिवालय बैठक अब 10 दिनको लागि स्थगित गरिसकेको यो पछिल्लो जुन घटनाक्रम छन् कसरी हेरिरहनु भएको छ यहाँले, बुझाइ के? धन्यवाद। सबभन्दा पहिला त मेरा विचारहरू यो विषयमा यहाँले सुन्नुभएको छ, हेर्नुभएको छ भने मैले कन्स्ट्यान्टली के भन्दै आएको छु भने अरू विभिन्न राजनीतिक विश्लेषकहरूका भन्दा फरक विचार मैले राखेँ यो विषयमा। र मेरो दृष्टिकोण के रह्यो भने नेकपा तत्कालै फुट्दैन, त्यसका पछाडिका विभिन्न कारणहरू छन्। तर जुन विश्लेषकहरूले नेकपा अझै फुट्छ, फुटिहाल्यो, भरे नै फुट्छ, भोलि नै फुट्छ भन्ने जुन विश्लेषण गरे, त्यो विश्लेषण उहाँहरूको आफ्नो विश्लेषण हो। तर मलाई चाहिँ नेकपा यसरी फुट्छ भन्ने लाग्दैन भन्ने मेरो विश्लेषण थियो। त्यसैले सन्दीपजी अरू विश्लेषकहरूको भन्दा मेरो दृष्टिकोण फरक रह्यो। हुन त यो विश्लेषण कस्तो हुन्छ भने कतिपय तथ्यहरूका आधारमा, वस्तुगत तथ्यहरूका आधारमा लिएर त्यसको समीक्षा गर्ने हो। अब म चाहन्छु कि मेरो यो विश्लेषण गलत होस् भन्ने म चाहन्छु। तर घटनाक्रमले अहिले पनि के देखाइराखेका छन् भने यो नेकपाभित्रको सङ्घर्ष चाहिँ कसले नेकपालाई कब्जा गर्ने भन्ने हो, नेकपा फोड्ने होइन कि कब्जा गर्ने भन्ने हो। बाहिर देखिए जस्तो होइन। नेकपा फोड्दाखेरि दुईटै पक्षलाई घाटा छ। दुईटै पक्ष एकअर्कालाई समाप्त गर्नका लागि लाग्छन्। त्यहाँ प्रतिद्वन्दी मात्रै हुँदैनन्, उनीहरू एकअर्काका विरोधी हुन्छन् र त्यसले दुवै पक्षलाई घाटा हुन्छ। त्यो कुरा उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, किनकि उहाँहरू धेरै ठुलो राजनीतिक खेलाडी हो। तर उहाँहरूले गरिराखेको यो गेम प्लान चाहिँ के हो भने कसले आफूसँग असहमत हुने पक्षलाई मार्जिनलाइज गर्ने र नेकपा कसले कब्जा गर्ने भन्ने यो होडबाजी हो। यो होडबाजीमा केवल यी देखिएका पात्रहरूको मात्रै भूमिका छैन, देशी विदेशीहरूको पनि चलखेल यसभित्र छ। त्यो चलखेलका कारणले उहाँहरूको गतिविधिहरू चाहिँ अलिक बेसी अगाडि आएको या फ्रन्ट लाइनमा आएको, सक्रिय भएको देखिन्छ।
यो त स्पष्ट रूपमा दक्षिणबाट सामन्त गोयलको भ्रमण, अहिले उत्तरबाट राजदूतको यो भेटघाट कुराकानीले त्यो स्पष्ट रूपमा देखिन्छ अगाडि। जुन किसिमले अब तपाईँले भनिरहनु भएको छ नि, ठ्याक्क जुन बाहिर देखिएको छ त्यो बाहिर छैन, भित्र अर्कै पाकिरहेको छ भन्दा के चाहिँ पाकिरहेको छ? भित्र पाकिरहेको कुरा चाहिँ के हो भने चीनले पनि नेपालमा आफ्नो एउटा विश्वसनीय पात्रको खोजी गरिराखेको हो। हिजोको चीनको डिप्लोमेसी कस्तो थियो भने उनीहरू नेपालको पोलिटिकल अफेयर्समा, राजनीतिक घटनामा प्रत्यक्ष रूपमा संलग्न हुने र त्यसलाई असर पार्ने या प्रभावित गर्ने काम गर्दैनथे। तर केही समय यता चिनिया डिप्लोमेसी खालि नेपालको सन्दर्भमा मात्र नभएर अफ्रिकन कन्ट्रिजहरूको सन्दर्भमा पनि, अन्य देशहरूको सन्दर्भमा पनि अलिक अग्रेसिभ भएर आएको छ, अलिक फ्रन्ट लाइनमा आउनु खोजेको छ। यसले के देखाउँछ भने चीन पनि आफ्नो प्रभुत्व जमाउन खोज्छ भन्ने कुराका सङ्केतहरू देखिएका छन्। यसै क्रममा चिनिया राजदूतले योभन्दा अगाडिको विवाद समाधान गर्न पनि निकै ठुलो भूमिका खेलेको कुरा हामी सबैलाई थाहै छ। र अहिलेको विवाद चरम उत्कर्षमा पुग्दाखेरि पनि चिनिया राजदूतले आफ्ना गतिविधिहरू सञ्चालन गरेको र यो विवाद मिलाउनलाई भूमिका खेलेको कुरा सार्वजनिक भएको छ। त्यसले के देखाउँछ भने किन चीनलाई यो विवाद मिलाउनु पर्यो त, के स्वार्थ छ भन्दाखेरि चीनले के देखिरहेको छ भने नेपालमा आफ्नो एउटा विश्वसनीय पात्र उसले खोजी गरिरहेको छ र त्यो विश्वसनीय पात्र चाहिँ नेकपालाई उसले बनाउन खोजेको छ। र नेकपा सङ्लो नेकपा रह्यो भने त्यो विश्वसनीय पात्र सङ्लो रहन्छ, नेकपा सङ्लो रहेन भने विश्वसनीय पात्र पनि विभाजित हुन्छ र त्यहाँ विश्वसनीय पात्र नै बदल्नुपर्ने हुन्छ। त्यसैले चिनियाहरूको पनि एउटा इन्ट्रेस्ट हो। अब भारतीयहरूको इन्ट्रेस्ट त नेपालमा भएका प्रत्येक राजनैतिक घटनाक्रम परिवर्तनमा भारतले नै प्रभाव पारेको छ, निर्णायक भूमिका खेलेको छ। त्यसले गर्दाखेरि भारत सधैँ नेपालमा आफ्नो एक किसिमको हेजमनी, एक किसिमको प्रभुत्व जमाउन खोज्छ। यो प्रभुत्व जमाउनका लागि उसका केही 4-5वटा विषयवस्तुहरू छन्। सबभन्दा मुख्य सुरक्षाको विषयवस्तु हो। दोस्रो चाहिँ यहाँको नेचुरल रिसोर्सेस, प्राकृतिक सम्पदा। तेस्रो प्राकृतिक सम्पदा मध्येको पनि जलस्रोत। त्यस पछाडि फरेन पोलिसी, विदेश नीति र बजार। यी कुराहरूमा भारत आफ्नो नियन्त्रणभन्दा बाहिर नेपाल नजाओस् भन्ने चाहन्छ। अब भारतले जुन किसिमले नाङ्गो रूपमा भारत नेपालको राजनीतिमा प्रभाव पार्ने, यहाँका नेताहरू भारत जाने या साउथ ब्लकलाई रिजाएपछि या भारतीय राजदूतावासलाई रिजाएपछि मन्त्री प्रधानमन्त्री हुने जुन किसिमको कल्चर नेपालमा स्थापित गरियो लामो समयदेखि, आज मात्रै होइन, त्यो नेपालको वास्तवमा सार्वभौम सत्ता, पोलिटिकल इन्टिग्रिटी, आफ्नो डिग्निटीको विरुद्धमा छ र यसले नेपाललाई सधैँ कमजोर बनाएको छ। र भारत अझै बेसी सशङ्कित के भने जब चिनिया राजदूतको गतिविधि उसले देख्यो त्यस पछाडि भारत झन् बेसी सशङ्कित बन्यो। त्यो कारणले पनि भारतीयहरू एउटा विश्वसनीय पात्रको खोजीमा लागे र त्यो विश्वसनीय पात्र उनीहरूले ओलीलाई देखेनन्। हिजो ओली भारतको विश्वसनीय पात्र थिए, भारतसँग उनको उठबस, यी धेरै कुराहरूमा उनी विश्वसनीय थिए। तर पछिल्लो दिनमा उनले अब ओलीभन्दा अर्को विश्वसनीय पात्र खोज्नु पर्दा उनीहरूले दुईटा पात्र उनीहरूले अहिले रोजेको देखिन्छ। एउटा पात्र प्रचण्ड या प्रचण्ड खेमा, जुन तपाईँले विभिन्न पुस्तकहरू हेर्नुभयो भने अहिलेका इन्डियाका आर्मी जेनरलहरू, रिटायर आर्मी जेनरल लगायतका धेरै व्यक्तिको इन्टरभ्यू हेर्नुभयो भने प्रचण्ड लगायत माओवादीलाई कसरी इन्डियाले हुर्काएको रहेछ, कसरी सहयोग गरेको रहेछ भन्ने कुरा छर्लङ्ग हुन्छ। अब त्यसबाट के देखिन्छ भने उनीहरूको लागि सबैभन्दा विश्वसनीय पात्र प्रचण्ड नै हुन् भन्ने उनीहरूको निष्कर्ष। त्यसलाई पुष्टि गर्ने थुप्रै तथ्यहरू छन्। त्यसमध्येको एउटा तथ्य के हो भने 2013मा जब प्रचण्ड एज अ प्राइम मिनिस्टर इन्डियाको भ्रमण गरे, त्यो भ्रमण गर्दाखेरि नेपालको फरेन पोलिसी चाहिँ भारतीय नजरबाट, भारतीय दृष्टिकोणबाट परिचालन गर्न प्रचण्ड सहमत भएका कुराहरू छन्। त्यसले के देखाउँछ भने सत्तामा बस्नको लागि प्रचण्ड भारतसँग कुनै पनि सम्झौता गर्न तयार छन्। यस अर्थमा उनी भारतको लागि सबैभन्दा विश्वसनीय पात्र, आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि विश्वसनीय पात्र बन्न सक्छन् भनेर उनीहरूले प्रचण्ड मार्फत नेकपा कब्जा गराउने उनीहरूको रणनीति हो। त्यसले त्यो रणनीतिमा देखिएको यो विवाद हो। त्यसलाई चाहिँ बचाउनको लागि, त्यो रणनीतिलाई चाहिँ फेल खुवाउनको लागि चाहिँ चिनिया राजदूतको अहिलेको पछिल्लो समयको छलफल हो, चिनिया राजदूतका गतिविधिहरू अगाडि आए।
अब उनीहरूको बिचमा जस्तो भन्नुहोस् न, यो जुन सङ्घर्ष छ, नेकपा कब्जा गर्ने जुन सङ्घर्ष छ, त्यो सङ्घर्षमा ओली कमजोर भयो भने प्रचण्डहरूको कब्जामा जान्छ, तर त्यति सजिलो छैन। किनकि पार्टी नेतृत्व आफ्नो कब्जा गर्नु पर्यो, सरकार आफ्नो कब्जामा लिनु पर्यो। अब ओलीले संवैधानिक गैर संवैधानिक सम्पूर्ण मेजर्सहरू अपनाउन सक्छन्। उनले एउटा त के गर्न सक्छन् भने ओलीलाई सत्ताबाट हटाउनको लागि पार्टीबाट मात्रै कमजोर बनाएर हुँदैन, संसदीय दलको नेताबाट हटाउनु पर्यो। संसदीय दलको नेताबाट हटाउन सकेन भने अविश्वासको प्रस्ताव लानु पर्यो, त्यो पारित गर्नु पर्यो। यो सजिलो छैन। अब यदि संसदीय दलको नेताबाट हटाउने र अविश्वासको प्रस्ताव लिएर जाने बाटो प्रचण्ड खेमाले अपनायो भने ओलीले संसद विघटन गरिदिन पनि सक्छन्। हो, अहिलेको ओलीको जुन धारा 77(1) अन्तर्गतको उहाँको जुन प्रधानमन्त्रीत्व, त्यसले संसद विघटन गर्न संविधान त पाउँदैन। तर उहाँले विघटन गर्नुभयो भने यो संवैधानिक छ कि गैर संवैधानिक छ, त्यो प्रश्न त अदालतमा उठ्छ। केही समय त झिल्याउने काम हुन्छ, भोलि अदालतले व्याख्या गर्ने कुरा हुन्छ, 5-7 महिना समय जान्छ। त्यो समयमा थुप्रो राजनीतिक चलखेल हुन्छन्। अनि यसले गर्दाखेरि उहाँहरू सबैको दुईटै पक्षको रणनीति के देखिन्छ भने कसरी यो सङ्घर्षलाई लम्ब्याउने र आफ्नो प्रभुत्व जमाउने। त्यसैले यो विवाद कायमै रहन्छ। चिनिया राजदूतले पनि समाधान गर्न सक्दिनन्। केही समय साम्य मात्रै हुन्छ, तर विवाद लामो समय टिक्दैन। किनकि यो विवाद भनेको कसले कब्जा गर्ने विवाद हो। यो किन कब्जाको रणनीतिमा उनीहरू गए भने जस्तो अघि तपाईँले भारतको उदाहरण दिँदै यसरी प्रचण्ड खेमाद्वारा चाहिँ पार्टी कब्जा गर्न यसरी खेलिँदैछ भनेर भनिरहँदाखेरि त्यो पुरा भएन भने चाहिँ भारतले चाल्ने कदम चाहिँ कस्तो हुन्छ? त्यो पुरा भएन भने अर्को कदम भारतले के चाल्छ भने जस्तो डाक्टर बाबुराम भट्टराईहरूको जुन समूह छ, त्यो समूह मार्फत उनीहरू नेपालमा आफ्ना गतिविधिहरू बढाउँछन्। र त्यो समूहले जस्तो डाक्टर बाबुराम भट्टराई अहिले पनि तपाईँ हामी सबैलाई थाहा छ, उहाँ सार्वजनिक रूपमै भनिरहनु भएको छ कि जातीय राज्यको कुरा गरिरहनु भएको छ। त्यो जातीय राज्यले मुलुकमा भोलि एउटा जातीय द्वन्द्व निम्त्याउँछ र विखण्डनका गतिविधिहरूलाई त्यसले निम्त्याउँछ र त्यसले मुलुकलाई एउटा जर्जर अवस्थामा पुर्याउँछ। त्यति धेरै ठुलो शक्ति उहाँहरूले आर्जन गर्नु होला मलाई लाग्दैन। पिपुलको त्यति ठुलो विश्वास प्राप्त गर्नु होला मलाई लाग्दैन। तर गलत क्रियाकलापहरूले भारतद्वारा नै सञ्चालित भएर भारतद्वारा नै पृष्ठपोषण गरेर सहयोग गरेर गलत क्रियाकलापहरू अगाडि आउन सक्छ र त्यसले डिस्टर्बेन्सेसहरू क्रिएट गर्न सक्छ। त्यसैले प्रचण्डबाट नेकपा कब्जा हुन सक्यो र आफ्नो स्वार्थपूर्ति गर्न सक्यो, त्यो उनीहरूको लागि उत्तम उपाय हो। यदि प्रचण्डबाट कब्जा गर्न सकेन भने बाबुराम भट्टराईलाई उठाएर कुनै न कुनै किसिमको द्वन्द्व र अस्तव्यस्तता सृजना गर्ने उनीहरूको दोस्रो रणनीति हो। तर मलाई के लाग्छ भने यी दुईटै कुराहरू असफल हुन्छन्। यी दुईटै कुरा असफल भएर अबको नेपाली समाज आजको 20 वर्ष या 10 वर्ष अगाडिको जस्तो छैन। तपाईँले असफल हुन्छन् दुईटै जुन रणनीति भनेर भनिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ जुन किसिमको गतिविधिहरू भइरहेका छन्, यसलाई चाहिँ फेरि प्रतिगमनतर्फ मुलुक जान लाग्यो, राज संस्था फर्काउन लाग्यो भने त्यसरी जोडेर व्याख्या गर्नेहरू पनि छन्। यहाँको बुझाइ चाहिँ के छ? म यसमा आउँछु, राज संस्थाको बारेमा आउँछु। तर किन असफल हुन्छन् भन्ने मेरो दृष्टिकोण हो भने 10 वर्ष या 20 वर्ष अगाडिको जस्तो नेपाली समाज, नेपाली राजनीति, नेपाली नागरिकहरू छैनन्। आज नेपाली नागरिकहरूमा धेरै ठुलो राजनीतिक चेतना आइसकेको छ। नेपाली नागरिकहरू धेरै भोकल भइसकेका छन्, उनीहरू धेरै बुझ्ने भइसकेका छन्। एउटा पक्ष यो छ। दोस्रो पक्ष नेपालको राजनीतिमा जसरी हिजो केही नेताहरूले सम्पूर्ण राजनीतिक विषयवस्तु निर्णय गर्थे, अब त्यो अवस्था नेपालमा छैन। अब नागरिकहरू असट्टी भइसकेका छन्। अब मुलुकको राजनीतिक विषयमा हामीले निर्णय गर्न पाउनुपर्छ भन्ने नागरिकहरूको भावना आइसकेको छ। भने अर्कोतिर अहिलेको सत्ता व्यवस्था इभन कोभिडको समस्या समाधान गर्न पनि असफल भएको छ। मुलुकमा चरम अराजकता, भ्रष्टाचार, व्यथिति, लुटतन्त्र फैलेको छ। राजनीति पुरै व्यापार बनेको छ। यस्तो क्राइसिसलाई म्यानेज गर्नका लागि सत्तामा भएका दलहरू र इभन प्रतिपक्ष पनि असफल भइसकेको यो परिदृश्यमा स्वयं नेपाली नागरिकहरू चाहिँ अब हुने मुलुकका राजनीतिक परिवर्तनहरू विदेशीको इसारामा होइन, विदेशीको चलखेलमा होइन, विदेशीबाट पृष्ठपोषण गरेर होइन, आफ्नै पनामा, नेपालीपनामा, नेपाली विचारमा, नेपालीहरूकै नेतृत्वमा, नेपालीहरूकै सहभागितामा परिवर्तन गर्नुपर्छ भन्ने विचार चाहिँ स्थापित भइरहेको छ। जुन विचार नेपालका लागि नेपालीले डे 1 देखि राखेको विचार यही हो। हाम्रो मुलुकमा हुने अबका परिवर्तनहरू चाहिँ नेपालमुखी हुनुपर्छ, नेपाल केन्द्रित हुनुपर्छ।
त यो विचार स्थापित हुने मैले लक्षणहरू धेरै देखेको छु र यो विचार स्थापित हुनासाथ इन्डिया पनि पुरै माइनस हुन्छ, चाइनिज चलखेल पनि माइनस हुन्छ र नेपालमा नेपालमुखी एउटा राजनीतिक गतिविधिहरू हुन्छन्, नेपालमुखी राजनीति हुन्छ र नागरिक र मुलुकलाई केन्द्रमा राखेर राजनीतिक क्रियाकलापहरू हुन्छन् र हामीले चाहेको पनि त्यही हो र आज सिङ्गो मुलुकले चाहेको पनि त्यही हो। इभन नेकपाभित्रका पनि धेरै कार्यकर्ताहरू नेताहरू, नेपाली काङ्ग्रेसभित्रका पनि धेरै नेता कार्यकर्ता, खास गरिकन अहिले नेपालका 3टा फोर्सेसहरू, एउटा डेमोक्रेटिक फोर्सेस जसलाई हामी नागरिक तन्त्रमा विश्वास गर्ने शक्ति भन्छौँ, कसैले लोकतन्त्र भन्छन्, कसैले प्रजातन्त्र भन्छन्। हामी प्रजातन्त्र भन्ने शब्द त्यति रुचाउँदैनौँ किनकि त्यहाँ प्रजाको सेन्स आउँछ, हामी प्रजा होइनौँ। लोकतन्त्र भन्ने शब्दमा यो भारतीय शब्द हो, त्यसैले त्यसले पनि हाम्रो मुलुकको माटो, हाम्रो आफ्नोपना दिँदैन। त्यसैले हामीले डेमोक्रेसीलाई चाहिँ नागरिक तन्त्र भन्ने गरेका छौँ। नागरिक तन्त्रमा विश्वास गर्ने प्रगतिशील शक्तिहरू, जो लेफ्टभित्रका पनि राम्रा शक्तिहरू छन् र राष्ट्रवादी शक्तिहरू, यी 3टै शक्तिहरू अब एक ठाउँमा आउने वातावरण बनिराखेको छ र मुलुक जब यो वातावरणमा आउँछ, यो प्लेटफर्म सृजना हुन्छ, तब मुलुकमा हुने रूपान्तरण चाहिँ योभन्दा अगाडि परिकल्पना नगरिएको, नसोचिएको रूपान्तरण हुन्छ र त्यसले मुलुकलाई राइट डिरेक्सनमा लान्छ। तर यो रूपान्तरण गलत व्यक्तिहरूको हातमा पर्यो भने यो रूपान्तरणले पनि मुलुकलाई ठिक दिशामा लाँदैन, अर्को एउटा राजनैतिक रूपमा एउटा वितृष्णा सृजना हुने, विशृङ्खलता सृजना हुने र इभन कन्फ्लिक्ट, द्वन्द्वको अवस्था सृजना हुने सम्भावना पनि रहन्छ। त्यसले यहाँले जुन अघि राज संस्थाको कुरा उठाउनुभयो, मेरो दृष्टिकोण चाहिँ के हो भने हामीले खोजेको राज संस्था भनेको शासन गर्ने राजा होइन, किनकि शासन गर्ने राजा हामीले विगतमा नेपाली समाजले, नेपालले देखिसकेको छ र शासन गर्ने राजा असफल भए र राजाको भूमिका शासन गर्ने होइन, शासन गर्ने काम नागरिकको हो। जब हामी लोकतन्त्रको कुरा गर्छौँ या प्रजातन्त्रको कुरा गर्छौँ, ती विगतका शब्दहरू भए नागरिक तन्त्रको, डेमोक्रेसीको कुरा गर्छौँ, नागरिक तन्त्रको एउटा मुख्य फिलोसफी भनेको के हो भने त्यो राजा चाहिँ नागरिकको कित्तामा आउनुपर्छ। राजाले नागरिकलाई आफ्नो कित्तामा राख्ने होइन कि नागरिकको कित्तामा राजा बस्नु पर्यो। अर्थात् राजाले शासन गर्ने होइन, राजा मुलुक र नागरिकको एकताको प्रतीक मात्रै भएर बस्नु पर्दछ। अब हामीले राज संस्था किन आवश्यक छ भन्ने बारे मैले विभिन्न समय बोलिसकेको छु, म त्यो आज पुनरावृत्ति गर्दिनँ। त्यसैले यहाँले उठाउनु भएको राज संस्थाको विषयमा हामीले खोजेको राजतन्त्र होइन। राजतन्त्रको विचार भनेको चाहिँ राजाले नै शासन गर्ने, राजाले पावर एक्सर्साइज गर्ने, राजाको निगाहमा मुलुकको शासन प्रशासन चल्ने भन्ने कुरा राजतन्त्र हो। हामी निगाह बक्सिने राजाको पक्षमा छैनौँ। राजाले निगाह बक्सेर मुलुक बन्दैन। राजा चाहिँ नागरिकको कित्तामा बस्नुपर्छ, नागरिकभित्र बस्नुपर्छ, नागरिकको पार्ट बन्न सक्नुपर्छ। राजाले हिजो गरेका गल्ती, कमी कमजोरी महसुस गर्न सक्नुपर्छ। त्यसको पुनरावृत्ति राजाले गर्न थाल्यो भने राज संस्था न त आउँछ नै, आए पनि न त दीर्घजीवी नै हुन्छ। तर जनताले त राजा आऊ देश बचाऊ भन्न थालिसके, आन्दोलन हुन थालिसके, विरोधका कार्यक्रम सुरु भइसके, गणतन्त्रको व्यवस्थाकै विरोधमा हो। अनि राजा आऊ देश बचाऊ भन्नुको अर्थ राजाले नै शासन गर्नुपर्छ भन्ने होइन नि। राजाले शासन गर्नु त्यो त एउटा नारा हो, स्लोगन हो होइन। त्यो स्लोगनले के गर्छ भने अहिलेको गणतन्त्र असफल भयो, अब यसको विकल्प चाहिँ राजा हुन् भन्ने कुराको एउटा सन्देश हो। गणतन्त्रको विकल्प राजा हुन्? गणतन्त्रको विकल्प राजा होइन, गणतन्त्रको विकल्प चाहिँ नागरिक हुन्। नागरिक किनभने भने पोलिटिकल पावर नागरिकले नै एक्सर्साइज गर्नुपर्छ। तर त्यो नागरिकले एक्सर्साइज गर्दाखेरि पनि मुलुकको यो मुलुक कसरी बन्यो भन्ने कुरालाई हामीले हेर्नुपर्छ। यो मुलुक बन्दाखेरि 3टा शक्तिहरूले मुलुक बनाएका छन्, राजाले, सेनाले र नागरिकले। यो 3टा शक्ति नेपालको जियो पोलिटिक्समा एक ठाउँमा बस्नुपर्छ। सबैले आफ्नो भूमिका बुझ्नुपर्छ। सेनाले राजनीति गर्ने होइन, राजाले पनि राजनीति गर्ने होइन। सेना र राजाले राजनीति गर्न थाल्यो भने सिस्टम बिग्रिन्छ, त्यसले मुलुकले एउटा दिशा लिन सक्दैन, मुलुक गन्तव्यमा पुग्न सक्दैन, डेमोक्रेसीमाथि आक्रमण हुन्छ, डेमोक्रेसी छेद विच्छेद हुन्छ। त्यसले राजाले पनि आफूलाई डेमोक्रेसीभित्र राख्नुपर्छ भनेको नागरिकको एउटा कित्तामा राख्नुपर्छ। सेनाले पनि मुलुकको शासन व्यवस्थाको रक्षा गर्ने हो, शासन व्यवस्था आफ्नो हातमा लिने होइन। तर जब सम्पूर्ण राजनीतिक विकल्पहरू बन्द हुन्छन्, नागरिकको जीव ज्यानको सुरक्षाको अवस्था आउँदैन, जस्तो अहिले कोभिडमा पनि सरकारले उपचार गर्न सक्दिन भन्नुको अर्थ, र
सत्तामा बस्ने दलहरूको जुन किसिमको विग्रह र एउटा वितण्डा छ, यसले चाहिँ एउटा कस्तो अवस्था सिर्जना गर्न सक्छ भने भोलि मिलिट्री इन्टरभेन्सनको बाटो यसले खोल्छ। त्यसले सम्भावना छ त्यो त मुलुकको आवश्यकता भन्छ। भोलि पिपुलले भन्छन् हामी यो अस्तव्यस्ततामा बस्न सक्दैनौँ, हाम्रो जीवनको सुरक्षा चाहियो, तिमी आओ हामीलाई बचाऊ भनेर पिपुलले भन्छन्। किन अर्को शक्ति छैन। पोलिटिकल प्रोसेसबाट निकास नभइसके पछाडि राजनीतिक प्रक्रियाबाट जब निकास हुँदैन, नागरिकहरू अराजनैतिक प्रक्रियालाई आत्मसात गर्न थाल्छन्। त्यो मैले राम्रो कुरा भनेको नि, त्यो गलत कुरा हो। धेरै सामाजिक सञ्जालमा पनि त्यो देखिन्छ। अब नेपालमा चाहिँ पहिला जस्तै एउटा जङ्गबहादुर चाहियो, यो चाहियो, ऊ चाहियो भन्ने त्यो प्रतिक्रियाहरू पनि देखिन्छ नि। जङ्गबहादुर मान्छेले निराशाको एउटा अभिव्यक्ति हो। जङ्गबहादुरले मुलुक चलाउन सक्दैन। जङ्गबहादुर भनेको निरङ्कुशताको प्रतीक हो। निरङ्कुशताले मुलुक चल्दैन। मुलुक चल्ने भनेको शासन व्यवस्था प्रणालीले हो, एउटा सिस्टमले हो। सिस्टम बसाइसके पछाडि मात्रै मुलुक चल्छ। त्यो सिस्टम बसाउनको लागि डेमोक्रेसी अपरिहार्य छ। डेमोक्रेसीलाई माइनस गरेर एउटा व्यक्तिलाई अगाडि सारेर एउटा व्यक्तिले शासन गर्ने र एउटा व्यक्तिको निर्देशनमा मुलुक चल्ने कुरा चाहिँ निरङ्कुशता हो। हामी जुन निरङ्कुशताको विरुद्धमा लडिरहेका छौँ, हामीले जङ्गबहादुर खोज्न थाल्यौँ भने त्यसले अर्को निरङ्कुशता जन्माउँछ र मुलुकलाई दिशाविहीन बनाउँछ। त्यसले नागरिकहरूमा आउने विभिन्न किसिमका क्रिया प्रतिक्रिया जुन हुन्छन् त्यो फ्रस्ट्रेसनका कारणले आइरहेका हुन्छन्। लिडरसिप भनेको चाहिँ कस्तो हो भने उसले राइट विचार दिने हो। त्यो राइट विचारमा पिपुलहरूलाई आबद्ध गर्ने हो। त्यसैले लिडरसिपको भूमिका सधैँ महत्त्वपूर्ण हुन्छ। अहिलेको सत्ता किन असफल भयो भने त्यहाँभित्र लिडरसिप नै देखिएन। उसले राइट विचार राख्न सकेन, मुलुकलाई डोर्याउन सकेन, नागरिकहरूलाई डोर्याउन सकेन, विशृङ्खलता सृजना गर्यो, समाजमा अस्तव्यस्तता सृजना गर्यो, भ्रष्टाचारले राज गर्यो। त्यही कारण लिडरसिप अहिले छैन। प्रधानमन्त्री हुनु या फलाना पदमा रहनुले लिडरसिप हुँदैन। लिडरसिपले विचार दिन्छ जसले समाजलाई एउटा डिरेक्सनमा लिएर जान्छ। आज खड्किएको चाहिँ त्यो लिडरसिप हो। अहिले अब पछिल्लो समय जसरी संसदमा पनि संसदीय समितिहरूमा पनि आवाज उठ्यो। अब सभामुख अघि सापकोटाले पनि भन्नुभयो अब धर्मनिरपेक्षता लगायतका विभिन्न परिवर्तनहरू चाहिँ अब खतरामा पर्न लाग्यो है भनेर भन्नुभयो। अनि सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले पनि सङ्घीयता यो आवश्यकता थिएन, द्वन्द्व व्यवस्थापनको लागि ल्याइएको भन्ने किसिमको जुन किसिमको यो अभिव्यक्तिहरू पछिल्लो समय आइरहेको छ, यो कता कता अब यो मुलुकमा चाहिँ केही हुँदैछ, ठुलै परिवर्तन हुँदैछ अथवा चाहिँ विदेशी शक्तिहरूको चलखेल बढेर केही हुन खोज्दैछ भनिरहँदाखेरि ठ्याक्कै हुन चाहिँ के लागिरहेको छ अहिले? होइन, मुलुकमा परिवर्तन त अवश्यम्भावी छ। अब परिवर्तनलाई कसैले रोक्नै सक्दैन। परिवर्तन कहिले र कस्तो शक्तिले त्यसलाई नेतृत्व दिन्छ भन्ने मात्रै कुरा हो। ठिक विचार र ठिक शक्तिले नेतृत्व दियो त्यो परिवर्तनले मुलुकको हित गर्छ, नागरिकको हित गर्छ। गलत विचार, गलत व्यक्ति, आडम्बरितपनाले नेतृत्व गर्यो भने त्यसले गलत बाटोमा लिएर जान्छ, मुलुकले फेरि दुःख पाउँछ। त्यसले आज सम्पूर्ण नागरिकहरू, तपाईँ हामी जस्ता सबै व्यक्तिहरू सचेत हुनुपर्ने कुरा चाहिँ के हो भने प्रत्येक गलत विचारको विरुद्धमा हामी उभिन सक्नुपर्छ। हामीले हल्का विचार, सस्ता विचारहरू, एकछिनका लागि तातो जोसका विचारहरूलाई लिएर हिँड्यौँ भने त्यसले मुलुकलाई दीर्घकालीन रूपमा हित गर्दैन। मुलुकको दीर्घकालीन हित केमा छ त्यस्ता विचारहरू हामीले स्थापित गर्न सक्नुपर्छ। अहिले नेकपा फुटतर्फ अगाडि बढ्यो, नेकपा फुट्यो भने चाहिँ यो गणतन्त्र, धर्मनिरपेक्षता लगायतका परिवर्तनहरू चाहिँ कमजोर हुने भनेर त्यो किसिमको विश्लेषण भइरहँदाखेरि चाहिँ त्यो अब फुट्ने स्थिति त छैन। यहाँले पनि भन्नुभयो यो नेकपा फुट्दैन भनेर, भनेपछि तपाईँले भन्नुभएको चाहनु भएको परिवर्तन चाहिँ त्यो सम्भव छ अहिले? किनभने नेकपा फुट्नु र नफुट्नुको अर्थ छैन। नेकपाको विवाद मुलुकलाई बनाउने विवाद होइन, नागरिकको रक्षा गर्ने विवाद होइन, मुलुकलाई एउटा दिशा दिने विवाद होइन, मुलुक र नागरिकलाई केन्द्रमा राखेर मुलुक र नागरिकको हितमा गरिएको विवाद होइन। यो केवल सत्ताको छिनाझाप्टी, कसले नेकपालाई कब्जा गर्ने, सत्तालाई कब्जा गर्ने कुर्सीको विवाद हो, स्वार्थहरू बिचको विवाद हो। त्यो कारणले गर्दाखेरि नेकपा फुटेर पनि नेकपाले निकास दिन सक्दैन, नेकपा नफुटेर पनि नेकपाले निकास दिन सक्दैन। अर्थात् मैले भन्न खोजेको कुरा अब यो मुलुकको लागि नेकपा चाहिँ इन्सिग्निफिकेन्ट भइसक्यो। शक्ति त ठुलै होला, लाखौँ कार्यकर्ता पनि होलान्, तर त्यो तासको घर एकै दिनमा टल्छ। अब यो तासको घर भइसक्यो। एउटा यस्तो हुरी आउँछ, त्यो हुरीले ढल्छ। अब त्यसले नेकपा नफुट्दाखेरि पनि नेकपाको अस्तित्व सिद्धिन्छ,
नेकपा फुट्दाखेरि पनि नेकपाको अस्तित्व सिद्धिन्छ। आज नेकपा त्यो सङ्कटमा छ। र नेकपाको सङ्कट चाहिँ नेकपा नफुट्दैमा टर्ने या फुट्दैमा टर्ने भन्ने होइन, किनकि यसले मुलुकलाई जुन नेतृत्व दिनुपर्थ्यो त्यो नेतृत्व दिने क्षमता नै राखेन, मुलुकलाई गलत बाटोमा लिएर गयो। त्यो कारणले गर्दाखेरि नेकपा इन्सिग्निफिकेन्ट भयो। तर नेकपा इन्सिग्निफिकेन्ट हुनुको एउटा अर्थ छ। त्यो अर्थ चाहिँ के हो भने नेकपाले जुन विचार बोकेको थियो, गणतन्त्रको विचार बोकेको, त्यो नै इन्सिग्निफिकेन्ट भएको हो। नेकपाले जुन धर्मनिरपेक्षताको विचार बोक्यो त्यो नै इन्सिग्निफिकेन्ट, त्यो नै गलत साबित भएको हो। नेकपाले जुन संहिताको विचार बोक्यो त्यो नै गलत साबित भएको, किनकि त्यो नेकपा सत्ता सञ्चालन गर्न नै असक्षम रहेछ। त्यो नेकपा मुलुकलाई एउटा राइट डिरेक्सनमा लान नै असक्षम रहेछ, नागरिकको सुरक्षा गर्न नै असक्षम रहेछ भन्ने प्रमाणित हुनुपर्थ्यो। के हो भने नेकपा जुन जगमा उभियो, जुन राजनीतिक धरातल नेकपाले स्थापित गर्न खोज्यो, ती राजनीतिक धरातलहरू गलत साबित भए। अब यी राजनीतिक धरातल गलत साबित भएपछि परिवर्तन अवश्य भावी छ। अब किन यी राजनीतिक धरातलहरू गलत साबित भयो भने मुलुकका महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। कोठामा बसेर 2-3 जना नेता, 2-4 जना नेताले निर्णय गरेर त्यसले मुलुकको निर्णय त्यो बन्न सक्दैन। त्यो हाम्रो अनुभवले पुष्टि गर्यो। जस्तो भन्नुहोस्, नेपालमा गणतन्त्र चाहिन्थ्यो कि चाहँदैन थियो भन्ने बारेमा जनमत सङ्ग्रह त भएन। नेपालमा सङ्घीयता चाहिन्थ्यो कि चाहिँदैन थियो, यो पनि जनमत सङ्ग्रह भएन। धर्मनिरपेक्षताको बारेमा अलमोस्ट 90% मानिसहरूले धर्मनिरपेक्षता चाहिँदैन भनेर भनेको कुरालाई इन्कार गरियो। त यसले के देखायो भने आजको यो सिस्टमका 5वटा पिल्लरहरू, 5वटा यसका संरचना, एउटा डेमोक्रेसी, जसलाई यो संविधानले लोकतन्त्र भन्छ। लोकतन्त्र भन्ने शब्द नै हामीले भारतीय शब्द ल्याएर राख्यौँ संविधानमा, र यसको चुनाव प्रणाली नै अलोकतान्त्रिक छ। यो गुन्डामा, पैसामा, जालझेलमा आधारित छ। त्यसले लोकतन्त्र त समाप्त भएको छ, अर्थात् यो लोकतन्त्र लुटतन्त्रमा परिणत भयो। त्यसैले अहिलेको नेपालका लागि नेपालीको या हाम्रो अभियान के हो भने अब चाहिँ नागरिक तन्त्र स्थापित गर्नुपर्छ। प्रजातन्त्रका नाममा झुक्क्याइयो, लोकतन्त्रका नाममा झुट्याइयो, अब साँचो अर्थमा नागरिक तन्त्र स्थापित गर्नुपर्छ। त्यसैले डेमोक्रेसी, अहिले डेमोक्रेसी छैन, डेमोक्रेसी अब चाहियो, नागरिक तन्त्र चाहियो। एक। दोस्रो कुरा, गणतन्त्र मुलुकको लागि अफाप सिद्ध भइसक्यो, गणतन्त्रको विकल्प अब चाहियो। त्यो गणतन्त्रको विकल्प भनेको के हो भन्दाखेरि त्यसमा राज संस्थाको भूमिका चाहिन्छ। त्यो राज संस्था चाहिँ मुलुकलाई एकताको सूत्रमा बाँध्ने राज संस्था चाहिन्छ, शासन गर्ने राज संस्था होइन। यदि राज संस्थाले शासन गर्ने अभिलाषा राख्यो भने त्यो राज संस्था दीर्घजीवी हुन सक्दैन। भोलि यसले ठुलो कन्फ्लिक्ट मुलुकमा निम्त्याउँछ। र म जस्ता व्यक्तिहरू जो अहिले राज संस्थाको वकालत गरिराखेको छु, तपाईँले भने जस्तै शासन गर्ने राज संस्था चाहिँदैन, तर एकताको सूत्रमा बाँध्ने राज संस्था चाहिन्छ भनेर त त्यो एकताको सूत्रमा बाँध्छ राज संस्थाले? हो, बहुत राम्रो प्रश्न राखिदिनु भयो। अब राज संस्थाले किन एकताको सूत्रमा बाँध्छ भने हामीले के हेर्नु पऱ्यो भने यो मुलुक के हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। यो मुलुक र नेपाली थट, नेपालीपना के हो भनेर बुझ्नुपर्छ। नेपालीपना भनेको हाम्रो आफ्नो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्म हो। यी सबै कुरालाई रक्षा गर्ने एउटा संस्थाको भूमिका त्यो राज संस्थाले खेल्यो। यो भूमिका अहिले पनि जरुरी छ, हिजो पनि जरुरी थियो। तर राज संस्थाले गल्ती कहाँ गर्यो? उसले राजनीति गर्न थाल्यो। त्यो राजनीतिबाट राज संस्थालाई मुक्त गर्नुपर्छ। जसले आज राजाले नै शासन गर्नुपर्छ भन्ने विचार यदि कसैले राख्छ भने त्यो विचारले राजा र राज संस्थालाई सधैँको लागि समाप्त पार्छ। धेरै समूह छन्, सङ्घ संस्था छन्, दलहरू छन्, थुप्रै छन्। त्यसैले आजको खतरा के पनि हो भने नि राजालाई एक्टिभ राजा बनाउन खोज्ने, राजाले शासन गर्नुपर्छ भन्ने विचार राख्नेहरूले न त राज संस्था नै ल्याउन सक्छन्, न राज संस्था कुनै कारणले आयो भने नि त्यसलाई दीर्घजीवी नै बनाउन सक्छन्। किनकि राज संस्था हिजो गएको कारण के भने राज संस्थाले राजनीति गरेर, राज संस्था एक्टिभ भएर। यो कुरा हामीले बुझेनौँ, हिस्ट्री हामीले बुझेनौँ र हिस्ट्रीबाट पाठ सिक्न सकेनौँ भने फेरि त्यो हिस्ट्री दोहोरिन्छ। फेरि अब राज संस्था आएर जानु पर्यो भने त्यो कहिले पनि नफर्कने गरी जान्छ। त्यसले मुलुकको लागि पनि घाटा हुन्छ, राज संस्थाको लागि पनि घाटा हुन्छ, र जो राजावादी, राजाले नै शासन गर्नुपर्छ भन्ने धारणा राख्छन् उनीहरूको लागि पनि घाटा हुन्छ। त्यसले ती साथीहरूले पनि के बुझ्न जरुरी छ भने हामी राजावादी होइनौँ, स्वयं राजावादी होइनन्। मैले यो कुरा पटक पटक भनेको छु। राजा नै राजावादी होइनन्, राजा शासन गर्न चाहँदैनन्, राजा पोलिटिकल पावर एक्सर्साइज गर्न चाहँदैनन्।
तर मुलुकलाई एकताको सूत्रमा राख्नको लागि यो जसरी मुलुक बन्यो यो सभ्यता संस्कृतिलाई बचाउनको लागि भूमिका खेल्न चाहन्छन्। यो भूमिका नेपालले दिनुपर्दछ र यो भूमिकालाई हामीलाई चाहिँदैन, राजा ल्याउन पाइँदैन भनेर भन्नेहरू पनि छन्, ठुलो समूह छ। त्यसैले त यो कन्फ्लिक्टलाई रोक्ने एउटै मात्रै उपाय के हो भने राजा चाहिँ संसदभित्र बस्नुपर्छ, संसदले नै राजाको नियुक्ति गर्छ। त्यो अर्थ के हो भन्दाखेरि गणतन्त्रले त हेड अफ द स्टेट छान्ने न हो। गणतन्त्र भनेको एउटा संसदीय प्रक्रियाबाट हेड अफ द स्टेट छान्ने, द्याट्स अल, त्यति हो गणतन्त्र भनेको। भनेपछि संसदले जब राजालाई छान्छ भने त्यो त गणतन्त्रीय प्रक्रिया भयो। भनेपछि यो मुलुकको एकताको एउटा सूत्रमा बाँध्ने एउटा संस्था आउँछ भने त्यो हिजोको राज संस्थाको परम्परा पनि भयो। यो दुईटै कुरालाई मिलाउने, यसको फ्युजन गर्ने चाहिँ हाम्रो अवधारणा हो। हामीले नेपालका लागि नेपालीले डे 1 देखि सारेको धारणा यो। अब हामीले कति बुझाउन सक्यौँ, कति बुझाउन सकेनौँ, हामी कति सफल असफल त्यो आफ्नो ठाउँमा छ हैन। अनि यो मङ्सिर 20 गते तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, 50,000 जनता उत्रिँदैछ भनेर भनिरहनु भएको छ। हजुर, त्यो सम्भव छ हैन? अब मैले त 50,000 भनेको छैन, मैले कहिले नम्बर तोकेको छैन। हाम्रो अपेक्षा के हो भने त्यो 50,000 पनि हुनसक्छ, त्योभन्दा बेसी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ। तर अहिलेको यो मुलुकको एउटा विकराल परिस्थितिमा परिवर्तन जरुरी छ भन्ने शक्तिहरू अब एक ठाउँमा आउनुपर्छ र नागरिकले साथ दिनुपर्छ। त्यो भयो भने एउटा ठुलो मास 20 गते आउनु पर्दछ, हामीलाई साथ दिनुपर्दछ र त्यो दिन हामी अबको मुलुकको राजनीतिक परिवर्तनको सिङ्गो खाका घोषणा गर्छौँ र आन्दोलनको हामी घोषणा गर्छौँ। र जुन दिन हामीले आन्दोलनको 20 गते घोषणा गरेपछि जुन दिनबाट आन्दोलन सुरु हुन्छ त्यो आन्दोलन चाहिँ नन स्टप रूपमा अगाडि जान्छ र त्यसले यो सत्ता र यो व्यवस्थालाई फाल्छ। त्यहाँ उपस्थित हुने मानिसहरू चाहिँ स्वतन्त्रहरूलाई नै लाग्ने गरेको आरोप अनुसार चाहिँ त्यहाँ तेल हालिदिएर अथवा चाहिँ पैसा बाँडेर अथवा चाहिँ प्रलोभन दिएर आउने जनताहरू। हामीले एउटा कुरा सन्दीपजी, कहिले पनि तेल हालिदिएका छैनौँ, कहिले पनि पैसा बाँडेका छैनौँ। जति पनि मानिसहरू हामीसँग आएछन् सधैँ स्वतस्फूर्त रूपमा आएका छन्। त्यसैले हामीमाथि यो आरोप कहिले लागेको पनि छैन, मैले कहिले सुनेको छैन। अनि सामाजिक सञ्जाल लगायत कसैले भ्रम सृजना गर्यो भने त्यो दोस्रो कुरा, तर हामीले कहिले यस्तो गरेका छैनौँ। तपाईँले कसैलाई पनि हाम्रो मासमा आउनलाई सोधे हुन्छ, तपाईँले तेल हालदेखि पैसादेखि सोधे हुन्छ, हामीले हामीबाट कहिले यस्तो हुँदैन। पहिलो कुरा, यहाँ आउने मास भनेको स्वतस्फूर्त, तपाईँले आफूले सङ्गठन गरेर सङ्गठित रूपमा बनाएका कार्यकर्ता आएर परिवर्तन हुँदैन। तपाईँले सङ्गठन गर्ने भनेको एउटा सीमित समूह मात्रै। सङ्गठन पनि बनाउनु भयो तपाईँ? अनि सङ्गठन छ, सङ्गठन नभएको होइन, तर यो सङ्गठनले पुग्दैन, सङ्गठनले आन्दोलन हुँदैन, सङ्गठनले त इलेक्सनमा जान्छ। सङ्गठनको काम भनेको नि इलेक्सनमा जाने हो। आन्दोलन भनेको पिपुलले गर्ने हो, सङ्गठनले गर्ने होइन। जबसम्म स्वतस्फूर्त रूपमा पिपुल आउँदैन तबसम्म आन्दोलन हुँदैन। मान्नुहोस् 20 गते हामीले जुन आन्दोलन गर्ने भनेका छौँ, हामीलाई पिपुलले साथ दिएनन्, सम्भावना त्यो पनि छैन त। मान्नुहोस् भोलि त्यहाँ 2 जना मान्छे पनि आएनन्, सुरेन्द्र भण्डारी मात्रै एक्लै भयो या अरू 2, 4, 5 जना भए, त्यसले हामीले के बुझ्नुपर्छ भने हाम्रो विचारलाई पिपुलले साथ दिएनन्, हामी सच्चिनुपर्छ, हामीले राखेका विचारहरू गलत रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हामीलाई पिपुलले साथ दिए भने हाम्रा विचारहरू ठिक रहेछन् भन्ने कुरा बुझ्नुपर्छ। तर यी दुईटै निष्कर्षमा पुग्नुभन्दा अगाडि हामीले परिस्थिति पनि हेर्नुपर्छ। एकातिर कोभिडको अवस्था छ, मानिसहरू बाहिर निस्किन डराइराखेको अवस्था छ भने अर्कोतिर काठमाडौँ बाहिरका मानिसहरू आउन सक्ने अवस्था पनि छैन। हामी पैसा खर्च गर्न पनि हामी सक्दैनौँ, हामीसँग पैसा पनि छैन। फेरि हामी पैसाका आधारमा गरिने मुभमेन्टमा विश्वास पनि गर्दैनौँ। त यी सबै कारणले गर्दाखेरि जुन किसिमको 50,000 मान्छे आउला भन्ने जुन कुरा छ त्यो नहुन सक्छ या त्योभन्दा बेसी पनि हुनसक्छ। त्यसले कति मान्छे आउँछन् नम्बर म्याटर्स, तर त्यो नै सबै कुरा होइन। जस्तो तपाईँहरूले भनिरहनु भएको छ नि, अब यो नागरिक आन्दोलनबाट चाहिँ नागरिक सरकार बन्छ भनेर भनिरहँदा अब नागरिक सरकारले पञ्चायतकालदेखि गणतन्त्रसम्मको जुन उच्च ओहदाका व्यक्तिको सम्पत्ति छानबिन गरेर चाहिँ ती सबै सम्पत्तिहरू ल्याएर चाहिँ हामी गरिब जनतामा बाँड्छौँ भनेर तपाईँहरूले जुन भनिरहनु भएको छ त्यो त्यति सहज छ? त्यो छैन। यो चाहिँ सत्ता परिवर्तन गर्नुभन्दा गाह्रो छ। सत्ता त परिवर्तन होला, एउटा मान्छेको ठाउँमा अर्को मान्छे सत्तामा पुग्ला, त्यस पछाडिको साँच्चीकै क्रान्ति रेभोल्युसन चाहिँ त्यहाँ त्यस पछाडि सुरु हुन्छ जब हामी नागरिक आयोग बनाउँछौँ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन सुरु गर्न थाल्छ। त्यो चाहिँ सबैभन्दा ठुलो क्रान्ति हुन्छ नेपालको इतिहासमा। र यो गर्न सक्यो भने मात्रै नागरिक सरकारको औचित्यता सिद्ध हुन्छ। यो गर्न सकिएन भने सरकारमा त कोही आउला तर त्यो असफल हुन्छ।
त्यसले मुलुकलाई परिवर्तन गर्न सक्दैन। त्यसले त्यो चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो। आधार के छन् तपाईँहरूले जुन एजेन्डा बोक्नु भएको छ त्यो पुरा हुने नागरिक आयोग नागरिक सरकारको? त्यो पुरा हुने आधार चाहिँ के हो भने अहिले मुलुक चाहिँ परिवर्तनको सङ्घारमा छ। किन परिवर्तनको सङ्घारमा छ भने इलेक्टेड गभर्मेन्ट असफल भयो। जब इलेक्टेड गभर्मेन्ट असफल हुन्छ, इलेक्टेड गभर्मेन्ट धेरै कारणले असफल हुन्छ, तर त्यसका 3टा मुख्य कारणहरू, एउटा इलेक्टेड गभर्मेन्टले लोकतन्त्र बचाउन सक्दैन या डेमोक्रेसी बचाउन सक्दैन, हाम्रो भाषामा नागरिक तन्त्र बचाउन सक्दैन भने त्यो सरकार असफल हुन्छ। जस्तो संविधानलाई नै नमान्ने, अदालतको आदेशलाई नमान्ने, निर्वाचन प्रणाली नै दूषित बनाउने सरकार भनेको त्यसले लोकतन्त्रलाई समाप्त पार्यो, क्या नागरिक तन्त्रमाथिको कुठाराघात गर्ने अवस्था हो। त्यो कारणले गर्दाखेरि इलेक्टेड गभर्मेन्ट असफल भयो, एक। दोस्रो, इलेक्टेड गभर्मेन्टको सबभन्दा ठुलो जिम्मेवारी भनेको नागरिकको जीवनको सुरक्षा दिने। यस्तो महामारी र सङ्कटको बेलामा पनि हामी उपचार गर्न सक्दैनौँ भन्ने, हामी अदालतमा गएर मुद्दा गर्नुपर्ने, अनि नागरिकहरूलाई भोका नागरिकलाई खाना खाने कुरोमा पनि रोक लगाउने, यस्ता गतिविधिमा जुन सरकार र संयन्त्र लाग्यो त्यसले के देखायो भने यो सरकार र संयन्त्रले नागरिकको सुरक्षा गर्न सकेन, त्यसरी इलेक्टेड गभर्मेन्ट असफल भयो। दोस्रो यो देखियो। र तेस्रो चाहिँ इलेक्टेड गभर्मेन्टको उपादेयता भनेको कानुनको शासन लागू गर्ने, अर्थात् भ्रष्टाचारको अन्त्य गर्ने, व्यतिथि अन्त्य गर्ने, लुटतन्त्र अन्त्य गर्ने। तर यी सबै कुरामा इलेक्टेड गभर्मेन्ट नै त्यसको नायक बन्यो। त्यसैले यो इलेक्टेड गभर्मेन्ट असफल भयो। त्यसको अर्थ हो कि अर्को सरकार चाहियो। त्यो सरकार भनेको अहिले तत्कालै इलेक्टेड त हुँदैन। त्यो इलेक्टेड नहुन साथ त्यो सरकारलाई हामीले नागरिक सरकार, किनकि स्वतन्त्र नागरिकहरू आएर बनाउने सरकार हो, त्यसलाई हामीले नागरिक सरकार भन्यौँ। र त्यो नागरिक सरकारले गर्ने केही महत्त्वपूर्ण कामहरू भनेको पहिला नागरिक आयोग बनाउनु पर्यो, किनकि यो मुलुकको नम्बर 1 समस्या भनेकै भ्रष्टाचार हो। भ्रष्टाचार समाधान भएन भने राजा आएर पनि केही हुँदैन, नआएर पनि केही हुँदैन। त्यसले राजा आउनु र नआउनु महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा भ्रष्टाचारको अन्त्य हो। तर यो मुलुकको राष्ट्रियता बचाउनको लागि अन्त्यको लागि त्यो नागरिक आयोग गठन हुनैपर्छ, त्यसको अर्को विकल्पै छैन। दोस्रो, यो मुलुकको ठुलो समस्या भनेको राष्ट्रियता। आज राष्ट्रियता सङ्कटमा छ। त्यो राष्ट्रियता बचाउनको लागि चाहिँ राज संस्था चाहिन्छ। यो आधारमा हामीले राज संस्थाको वकालत गरेका हौँ। दोस्रो। तेस्रो, राजनीति चाहिँ आज व्यापारीकरण बन्यो। त्यसको अन्त्य गर्नका लागि पनि हामीले नयाँ किसिमको राजनीतिक संरचनामा जानुपर्छ। पोलिटिकल पार्टीभित्र व्यापक सुधार हुनुपर्छ। अहिलेका नेताहरूमाथि कारबाही हुनुपर्छ। उनीहरू माथि कानुन बमोजिम कारबाही भइसके पछाडि नयाँ नेतृत्व त्यहाँभित्र आउनुपर्छ र नयाँ एउटा राजनीतिक विकल्प सिर्जना हुनुपर्छ। हिजोको दलहरू र हिजोकै नेताहरूले अब यो मुलुकलाई निकास दिन सक्दैन। त्यसले यी 3टा समस्याको समाधान गर्नका लागि नै अब मुलुकको राजनीतिक परिवर्तन चाहिएको र त्यो चाहिँ अवश्यम्भावी छ भन्ने हामीले यी आधारमा भनेका हौँ। हुन्छ, अब अन्तिममा पनि छौँ, सम्पूर्ण जनताले हेरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ? म सम्पूर्ण नेपाली नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ हामी यो मुलुकका जिम्मेवार नागरिक हौँ। यो मुलुक बचाउने दायित्व तपाईँ हाम्रो हो। हामीले मुलुक बचाएनौँ भने यो मुलुक सङ्कटमा परेको छ। यो सङ्कटबाट मुलुकलाई बचाउन गाह्रो हुन्छ। त्यसैले आज देशी विदेशीहरूका चलखेललाई रोक्नका लागि हाम्रो आफ्नै बाहुबलमा र हाम्रो आफ्नै राजनीतिक धरातलमा, राजनीतिक सोचमा परिवर्तन गर्नका लागि र कुनै दल विचारभन्दा माथि उठेर नेपालको राष्ट्रिय झन्डा लिएर, नेपाली नागरिकत्वको भावना लिएर हामी एक ठाउँमा गोलबन्द हुनु जरुरी छ। अब नागरिक आन्दोलनको विकल्प छैन र नागरिक आन्दोलनले मात्रै परिवर्तन सम्भव छ। त्यसैले हामीलाई साथ दिनुहोस् र यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा हुने विशाल भेलामा सहभागी भएर आउँदो राष्ट्रिय नागरिक आन्दोलनको घोषणा सभामा हामीलाई साथ दिनुहोस् र सहभागी हुनुहोस् भन्ने पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सन्देश। यहाँलाई यो समय र संवादको लागि धन्यवाद सन्देश।